नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, कुनै पनि उपलब्धि वा कुनै पनि कर्म त्यतिखेर दीर्घकालीन हुन्छ अथवा दिगो हुन्छ जब त्यो सोचबाट ड्राइभ हुन्छ। तर यही सोच ठीक बेठिकको सवाल लिएर अगाडि बढ्यो भने के होला? यदि यही सोच नकारात्मक विभिन्न प्रवृत्तिबाट प्रेरित हुन थाल्यो भने के होला? अथवा यही सोचले यहाँ केही हुन सक्दैन है, मैले केही गर्न सक्दैन है, हुँदैन क्या हो भन्ने खालकै भुमरीमा फसे के होला? तर यसको एउटै समाधान हो, म गर्न सक्छु। त्यो सम्भव यदि कहीँबाट हुनसक्छ भने महबाटै हुनसक्छ भन्ने खालको सोचबाटै त्यो शुभारम्भ हुने हो। त्यस कारणले गर्दा यसको समस्या पनि सोच र यसको समाधान पनि सोच। यदि त्यसो हो भने हामी सकारात्मक सोच, नेतृत्व, व्यक्तित्व यी सबै कुराहरूलाई एउटा बकेटमा राखेर आज हेर्न कोसिस गर्दैछौँ। र विशेष गरी अहिले हाम्रो मुलुकको सवालमा, नयाँ पुस्ताको सवालमा, अहिले देशमा केही हुन सक्दैन कि भन्ने खालको शङ्का, उपशङ्का र यस्तै मनोविज्ञानबाट ग्रसित भइरहेको बेलामा हामीले कसरी यो नयाँ पुस्तालाई सकारात्मक रूपले सोच्ने, सकारात्मक रूपले खोज्ने खालको मनोविज्ञानबाट, सोचबाट प्रेरित गर्न सक्छौँ र केही समसामयिक विषयलाई उठान गरी एउटा आज खास संवादको यत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो अनुभव, आफ्नो अध्ययन, आफ्नो इन्जिनियरिङको माध्यमबाट विगत करिब करिब आधा दशकभन्दा बढीबाट साँच्चिकै त्योभन्दा पनि अगाडिको अनुभवलाई अकुमुलेट गर्दै नयाँ पुस्तालाई, समाजलाई सकारात्मक मार्गमा प्रेरित गर्ने, यही सम्भावना देखाउन कोसिस गर्ने यस्तै खालको अभियानमा एकजना युवा अविच्छिन्न सक्रिय छन्। लाइफ एजुकेसन भुटोलका सिइओ दिनेश खड्काजी आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी यसैको सेरोफेरोमा र केही समस्या विषयलाई उठान गरी कुरा गर्छु। खड्काजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सकल कमलजी, र टेलिभिजन हेर्नुभएका सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। मैले सकारात्मक प्रेरणा, उत्साह, उमङ्ग यस्तो कुरा गर्दा होला तपाईँको हाँसो पनि त्यसै त्यसै खालको मिल्दै मिल्दै जाँदो रहेछ। मैले यो भनेको भएर यो हाँसो प्रस्फुटन हुँदैछ या तपाईँमा त्यो नेचुरलपन हो? कमलजी, सुन्दर प्रश्नबाट हाम्रो संवादको सुरुवात भएको छ। तपाईँलाई थाहै छ र धेरैले हामीले सुन्दै आएको एउटा वाक्यांश पनि छ, मानिसको पहिलो परिचय नै मुस्कान हो भनेर। यो मुस्कान सामान्य हिसाबले हेर्दा त एउटा यो के नै हो र जस्तो पनि लाग्छ, तर मुस्कान यस्तो भाषा रहेछ कि विश्वका हरेक मान्छेहरूसँग जोड्ने एउटा महत्त्वपूर्ण माध्यम हो। र म हाँस्दै गर्दा तपाईँको ओठ पनि मुस्कुराउँछ भने म हाँस्न छोड्नुहुन्छ होला र त, त्यही भएर म मुस्कुराइराखेको छु। लाग्छ कि यो नै हाम्रो फेरि संवादको सुरुवात हो। ए है, सायद यो मोटिभेसनल स्पिकर्सहरूले यो विषयलाई कस्तो मजाले सकारात्मक बनाउन कोसिस गर्छ है। तर तपाईँ सकारात्मक हुनुहुन्छ त? वास्तवमा हरेक मान्छेमा सकारात्मक दृष्टिकोण, नकारात्मक दुवै नै हुन्छ। त्यो एउटा वातावरणीय हिसाबले होस् अथवा जन्मजातको हिसाबले होस् होइन, त्यो दुवै नै हुन्छ। अब म शत प्रतिशत सकारात्मक छु भनेर भन्ने अवस्था हुँदैन, तर मेरो प्रयत्न के हुन्छ भन्दाखेरि म सकारात्मक बन्नुपर्छ, र त्यो बन्नको लागि मैले आफ्नो वरिपरिको वातावरण, मैले आर्जन गरेको ज्ञान र मैले गरेको सङ्गत नै सकारात्मक हुन्छ भन्ने लाग्छ। कतिपय अवस्थामा हामी सकारात्मक हुँदाहुँदै पनि केही न केही अवस्थामा नकारात्मक जो कोही पनि हुन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण देऊ, तपाईँले घरको बगैँचामा फुलहरू रोप्नुहुन्छ र तपाईँले कहिले पनि त्यहाँ वरिपरि झार त रोप्नु हुँदैन, ती झारहरू आफै उम्रिराखेका हुन्छन्। आजसम्म तपाईँले हेर्नुभयो भने विद्यालय अथवा कुनै पनि विश्वविद्यालयमा नकारात्मक कुराहरू पढाइएको छैन, तर पनि विद्यार्थी जीवन हुँदै हुँदै मान्छेहरू अर्को जीवन, जुन एउटा पारिवारिक जीवन अथवा व्यावसायिक जीवन हुन्छ, त्यहाँसम्म केही न केही त नकारात्मक त आइराखेको। तपाईँलाई नै त्यो बिरुवाको ठाउँमा राखेर एकचोटि नकारात्मक केही दृष्टान्त दिन सक्नुहुन्छ? अवश्य पनि कहिलेकाहीँ मलाई पनि स्वास्थ्य समस्याले साथ नदिएको हुनसक्छ, कहिलेकाहीँ पारिवारिक समस्या हुनसक्छ,
अथवा आफ्नो पेसा व्यवसायका चुनौतीहरू हुन्छन्, अब ती केही नकारात्मक कुराहरू आउँछन्। तर मैले त्यसलाई कसरी बुझ्छु त भन्दाखेरि त्यो पनि एउटा अवसर हुनसक्छ। जस्तो म बिरामी परेर सुतिरहँदाखेरि कम्ती मैले एउटा आराम गर्ने समय प्राप्त गरेको छु, बिरामी हुँदै गर्दा पनि मैले केही पुस्तकका पानाहरू अध्ययन गर्ने अवसर प्राप्त गरिराखेको छु भने त्यसलाई मैले सकारात्मक तरिकाले बुझेँ, होइन म मेरो जीवन खतमै भयो, म बर्बादै भयो भने फेरि त्यहाँ नकारात्मकता अलि बढी हावी हुन सक्दछ है। त्यस कारणले गर्दा हरेक मान्छेमा त्यो नकारात्मकको अंश काहीँ न काहीँ हुन्छ। जति नै ठुलो एकदमै दार्शनिक सकारात्मक चिन्तनको अभियान बोकेका मानिसहरूमा पनि हुन्छ, तर मात्रा मात्रै फरक हो। कुन चाहिँ परिस्थितिमा, जस्तो मानौँ मैले यो स्वीकार गरेँ, त्यो ममा पनि छ, म त्यसलाई स्वाभाविक हिसाबले म त्यसलाई स्वीकार गर्छु, होइन त्यो हरेकमा छ पनि। कतिखेर त्यो त्यो नकारात्मकताले चाहिँ प्रशय पाउँछ, आकार पाउँछ र क्षति निर्माण गर्छ? अवश्य पनि यो सही प्रश्न उठाउनु भएको छ। मानव हजुरसँग एउटा बोतल छ, बोतलमा त्यो पानी भरि छ, त्यो भरि पानी एउटा हाम्रो सकारात्मक सोचको, सकारात्मक चिन्तन र मार्गदर्शन हो भनेर हामीले त्यसलाई अङ्कित गर्यौँ। र बाहिरबाट हामीले पानी हाल्न खोज्यौँ भने त्यहाँ के हामी पानी हाल्न सक्छौँ त? सक्दैनौँ। यदि तपाईँ भित्रैबाट सकारात्मक सोचबाट अभिप्रेरित हुनुभएको छ भने बाहिरी वातावरणले तपाईँलाई कम प्रभावित गर्न सक्छ। तर त्यो त्यही बोतलमा अलिकति ठाउँ छ भनेपछि के हुन्छ त भने बाहिरबाट पानी हाल्न सकिन्छ। मानौ त्यो बाहिरबाट हालिएको पानी नकारात्मक सोच हो, नकारात्मक चिन्तन हो, भनेपछि तपाईँले आफूलाई सकारात्मक बनाइराख्न अथवा सकारात्मकको जुन एउटा लेभल हुन्छ त्यो बनाइराख्न कायम राखिराख्न फेरि सबैभन्दा महत्त्वपूर्ण वातावरण नै हुन्छ है। तपाईँको वरिपरिको वातावरण कस्तो छ त्यसले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। जस्तो मानौँ 10 मानिसहरूमध्ये 9 मानिसहरू नकारात्मक सोचका छन्, तर 1 मान्छे निकै सकारात्मक छ भने पनि उसको पहिचान नकारात्मक मान्छेकै बराबर बनिँदो रहेछ। तर फेरि उल्टो गरेर हेरौँ त 9 मान्छेहरू सकारात्मक सोचका छन्, 1 मान्छे अलिकति खराब प्रवृत्तिको अथवा नकारात्मक सोचको छ भने त्यसको पहिचान के बनिदिँदछ? सकारात्मक सोच भएको ग्रुपको मान्छेको मेम्बर भने बनिदिन्छ। त्यही भएर यो वातावरण सङ्गत पनि एकदमै ठुलो कुरा हुँदो रहेछ सकारात्मकताको लागि। अब त्यस कारणले गर्दा मैले के भन्छु भन्दाखेरि सकारात्मक सोचको विकास गर्नको लागि तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ, कस्तो साथी सङ्गतिमा हुनुहुन्छ, तपाईँको परिवारको चिन्तन कस्तो छ है, अहिलेको सन्दर्भमा अझै शब्दले भन्दा पनि मान्छेलाई सकारात्मक बनाउनको लागि त कर्म धेरै ठुलो हुँदो रहेछ। यदि मेरो कर्म राम्रो छ भने मानिसहरूले मेरो कर्मबाट सिक्ने हो, मैले भनेको कुरा भन्दा पनि अहिले त मान्छेले त्यो मान्छेको जीवनशैली कस्तो छ त्यसबाट सिक्दा धेरै प्रभावकारी पनि हुँदो रहेछ। मैले आज केही कुराहरू भने तर त्यो व्यवहारमा मान्छेहरू लागु नगर्न पनि सक्दो रहेछन् होइन। त्यस कारणले गर्दा ल उदाहरणको लागि अझ यसलाई बुझ्नको लागि हेरौँ, कोही मान्छेलाई धनी बन्न मन छ, विनोद चौधरी नेपालको सन्दर्भमा धनी हुनुहुन्छ है, उहाँले भनेको कुरा भन्दा पनि उहाँले गरेको कर्मबाट मान्छे धेरै प्रभावित छन् कि छैनन् होला? तर तपाईँलाई यस्तो लाग्दैन नेपालमा नेताहरूलाई विनोद चौधरीको ठाउँमा राखेर हेर्नुहोस् न एकपल्ट? अब नेताहरूलाई हामीले त्यसलाई बोलीलाई हेरेर नेपाली जनताले विश्वास गर्यो भन्ने कि कर्मलाई हेरेर विश्वास गर्यो भन्ने हो? यो एउटा विरोधाभास छ, तपाईँले एउटा सत्य प्रश्न उठाउनु भएको छ। कतिपय अवस्थामा मान्छेले मान्छेको बौद्धिकता, क्षमता र उसको कार्यकुशलतालाई नजिकबाट निहाल्न सक्दैन। अब नेपालको सन्दर्भमा सबै नागरिकहरू त्योसम्म त्यो तहसम्मको सोच राख्न सक्ने छ? तपाईँलाई लाग्दैन यस्तो छैन? तपाईँलाई यस्तो लाग्दैन जुन पात्रहरूको कुरा अहिले गरिँदैछ नाम नलिए तापनि तपाईँ र म भन्दा पनि राम्रै बुझ्ने जान्ने यो एकाडेमिक हिसाबले पनि उच्च पदस्थहरूको बुझाइ पनि खासै ठुलो तपाईँ र मेरो भन्दा अन्तर छ जस्तो लाग्दैन? अवश्य पनि हो, कहिलेकाहीँ मानिसहरू एउटा व्यक्तिको चेतना स्तरभन्दा पनि कहिलेकाहीँ भिडले पनि निर्धारण गर्दो रहेछ होइन। मान्छे भिडको पछाडि ज्यादा लाग्छ। अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने भिडको आवाज नै सत्य बनिराखेको छ, एउटा त यो बिटर टुरुथ हो नि त। तर मान्छेले एकान्तमा घोत्लिएर सोच्दाखेरि सत्य के हो बल्ल नजिक पुग्छ। तपाईँ त्यो भिडको आवाज एउटा पाटो होला है,
तपाईले अघि सकारात्मक संगत र नकारात्मक संगत को पनि एउटा पहिचान स्थापित हुने अथवा त्यो वातावरण निर्माणको कुराहरु होला त्योसँग पनि मैले माने कि साच्चै भीड मात्रै यो सदियौं हुँदाखेरि दशकौं हुँदाखेरि पनि कारगर हो त त्यो भित्र केहीले काम गरेको छैन यस्तो छ कस्तो छ भन्दाखेरि अब नेपालको सन्दर्भमा भीड अलिकति प्रधान बनिराखेको छ तर हामीले 10 वर्ष अगाडिको समयको चिन्तन र अहिलेको जुन चिन्तन प्रवृत्ति छ त्यसलाई हामी एकचोटी तुलना गरेर हेर्यौ भने किनकि परिवर्तनहरु भएका छन् है त्यो परिवर्तनको लागि त दिनेश जी 10 वर्ष जानै पर्दैन तपाई 10 दिनमा पनि हेर्नुहुन्छ भने पनि यु क्यान सी चेन्जेस हैन तर कुरा चाहिँ के हो भने जुन हिसाबले मान्छेहरुको स्तर उड्दै छ उठेको छ भन्ने बुझाइ बन्दैको छ बन्दै छ त्यो हिसाबले साच्चै उनको पैरवी उनको बुझाइ उनको भूमिका के साच्चै गुणात्मक छ गुणात्मक विस्तारै बन्दै छ र हाम्रो अपेक्षा के हो त गुणात्मक बन्नु पर्छ है अब त्यसको लागि एउटा व्यक्तिको प्रयासले मात्रै पनि सार्थकता नपाउन सक्दछ एउटा सिङ्गो समाज एउटा राम्रो छ भन्दैमा फेरि अर्को समाजले त्यो बाटोमा लाग्छ भन्ने पनि नहुँदो रहेछ यो भनेको एउटा अंश अंश मिलेर समग्रता बन्ने हो हैन त्यसकारणले गर्दाखेरि अब मैले यसो हेर्दाखेरि विस्तारै त्यो परिवर्तनको रेखामा त छ तर कतिपय अवस्थाले गर्दाखेरि मान्छेलाई अब एउटा सोचनीय विषय पनि बनाइराखेको छ हैन अब मान्छेलाई सबैभन्दा आधारभूत आवश्यकताका कुराहरू छन् हैन आधारभूत आवश्यकता कुराहरू परिपूर्ति भइसकेपछि बल्ल मान्छेले माटोको माया हैन माटोको माया मुटुमा राख्दो रहेछ हैन त्यसकारणले गर्दाखेरि आज मान्छेहरू तड्पिराखेको कारण के हो त भन्दाखेरि एउटा बेसिक नीड्स हैन त्यो त्यतातर्फको एउटा चिन्तनमै अल्झिरहनु परेको कारणले गर्दाखेरि अब समाज कता जाला देश कता जाला त्यता अलिकति कम चासो भएको हो ल त्यसो भए तर पनि मैलेला कम्प्लिट गर्छु तर पनि केही पाइन्छ भन्दाखेरि पछिल्लो समयमा केही युवाहरूले सकारात्मक सोचहरूको विकास पनि गरिराखेका छन् अब नेपालमै पनि केही उद्यमशीलताको विकास गर्न सकिन्छ भनेर उदाहरणहरू पेश गरिराखेका छन् हामीले अब फेसबुकमा हेरेका केही अंशहरूलाई मात्रै सर्वस्व ठान्दा पनि कहिलेकाहीँ त्यस्तो गल्ती हुन सक्दछ के केही अंश विदेश गइराखेको छ अनि त्यो विदेश गएको केही अंश फेरि फर्केर आएर पनि काम गरिराखेको पनि त्यो पनि हामीले हेऱ्यौँ भने सायद केही न केही परिवर्तन त भएको छ त परिवर्तन भन्ने कुरा फेरि एकैचोटि नहुँदो रहेछ बिजुलीको स्विच थिचे जस्तो होइन एकैछिनमा अर्थक्वेक आए जस्तो हुँदैन एकैछिनमा अँध्यारो हुने एकैछिनमा उज्यालो नहुँदो रहेछ तर हिजो र आजको समय कम्पेयर गर्दाखेरि केही न केही आशाका दिपहरू बोले जस्तै नै लाग्छ मलाई तपाईँले बेसिक निडको कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन जसको कारणले गर्दाखेरि पनि प्रभावित भएको भूमिकामा असर परेको निर्णय प्रक्रियामै असर परेको कुरा चाहिँ हामी देख्छौँ है म अलिकति अब युवा पुस्तातिर आयो युवा पुस्ता त अहिले अमेरिका अस्ट्रेलिया जापान कोरिया यस्तै मुलुकहरू हेर्दैछ होइन जुन बेसिक निड भन्दा पनि धेरै माथि उठेर हेरिराखेका हुन्छ तपाईँ गएको वर्षमा त हेर्ने भने 1,10,000 एनओसी लिनेहरू देखियो उच्च शिक्षा अध्ययनको लागि बाहिर जाने तर अहिले त्यो युवाहरूलाई हामीले देशमै सम्भावनाका कुराहरू सम्भावना अथवा समृद्धिका चर्चाहरू हामी गर्न थाल्यौँ भने उनीसँग अब हाम्रा कुराहरू सुन्ने केही सेकेन्ड पनि बाँकी छैनन् बेसिक निडभन्दा धेरै माथि छन् कहाँनिर त्यो यस्तो वेब छ जसले गर्दाखेरि ती युवाहरूलाई तपाईँ र मैले अब सोचे जस्तो त हुन सक्दैन तर त्यो सकारात्मक वेबले चाहिँ वेबिङ गर्न सकिरहेको छैन कमलजीले उठाउनु भएको यो प्रश्न सायद यो जनजनको मनमनको घर घरको टोलटोलको प्रश्न हो यो आज हाम्रो सबैभन्दा चुनौतीको विषय नै यही ब्रेन ड्रेन भइ नै राखेको छ एउटा सक्षम युवालाई हामी देशमा टिकाउन सकिराखेका छैनौँ र फेरि सक्षमता हासिल गरेर नेपाल फर्केको एउटा सपना बुनेर नेपाल फर्केको एउटा युवालाई फेरि हामी त्यहाँ टिकाउन पनि सकिराखेका छैनौँ कतिपय अवस्थामा यो एउटा नछिपेको सत्य नै हो यति भन्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि व्यक्तिगत रूपमा वान वर्ल्ड वान भिलेजको कन्सेप्ट अहिले विकास भइराखेको छ अब झट्ट हेर्दाखेरि अब हामी एउटा विश्वलाई एउटा साँगुरो घेरामा बाँध्दै गर्दाखेरि नेपालका युवाहरूलाई तिमी आफ्नै देशको परिधिमा रमिराख रम्नै पर्छ भन्ने एउटा बाध्यकारी बनाउन नसकिँदो रहेछ र उहाँहरूको एउटा व्यक्तित्व विकास अथवा समग्रता एउटा समुन्नतिको विकासका लागि देशका सिमानाहरू पनि कहिलेकाहीँ नागेर जानुपर्ने
त्यो एउटा आवश्यकता हो। यदि त्यो गर्न सकिएन भने, समयमा गर्न सकिएन भने, सायद त्यो भोलि आफैप्रतिको पश्चाताप हुन सक्छ भनेर ती युवाहरू गइराखेका छन्। अब झट्ट हेर्दा तत्कालको लागि, देशको लागि र समग्र एउटा परिवारको लागि त्यो क्षति नै छ। तर यसलाई साँच्चिकै व्यवस्थापन गर्न परिवार त खुसी हुँदै पठाइरहेको अवस्था चाहिँ यसलाई यसरी अझै देशकाले त विभिन्न देशसँग अब श्रम सम्झौता भयो भनेर ठुला ठुला न्युज नै सरकारकै राज्यकै तर्फबाट चाहिँ बाहिर सार्वजनिकीकरण गर्ने गर्छ। त्यो चिन्ता कम, त्यसमा चियरनेस बढी चाहिँ देखिरहेको अवस्था चाहिँ छ है। मैले पनि त्यो चिन्तै छैन होला भन्न खोजेको चाहिँ होइन, तर बाहिरको सिनेरियो त्यस्तो देखिन्छ। हो, मैले अब अघिकै कुरालाई जोड्दै तपाईँको यो पछिल्लो कुरामा आउँछु। जस्तो मैले भने, बाहिर गइराखेका छन् तत्कालको लागि त्यो क्षति जस्तो देखिए पनि, यदि साँच्चिकै राज्यले त्यहाँ सिकेको सिप शिक्षा होइन त्यो हामीले स्वदेशमा लिएर त्यसलाई कार्यान्वयन गर्न सकियो भने त त्यसबाट कति पनि घाटा त छैन नि। तर देशमै सम्भावना नदेखेर गएका पनि छन्, देशमा सम्भावना देख्नको लागि गएकाहरू पनि छन् भनेर हामीले बिर्सनु हुँदैन क्या। त्यहाँ केही सिकेर मेरो देशमा आएर फेरि म सम्भावनाको खेती गर्छु, सम्भावनालाई साकार मोड दिन्छु भनेर गएका पनि त छन् नि। हो, त्यतातर्फ अबको 10 वर्ष पछाडि कुनै युवा देशमा फर्केर आउँछ भने उसलाई देशले एउटा स्पेस दिन सक्ने वातावरण हामीले बनाउन सक्नुपर्ने छ है। जसले गर्दा परिवारमा पनि खुसी फर्किन्छ, देशमा पनि खुसी फर्किन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा देशमै बसिराख भन्नुको त्यति धेरै सार्थकता हुँदैन, यदि जबसम्म हामीले उनीहरूलाई अवसरको जुन एउटा आँगन खोलिदिनु होइन, त्यही भएर अवसर छन् खोज्नको लागि गएका छन् र फेरि उनीहरू फर्किएर आउने वातावरण बनाउनको लागि राज्यले एउटा स्पष्ट नीति बनाउने, सकारात्मक वातावरण बनाउने, अनि उनीहरूलाई एउटा आफ्नो सिपलाई फेरि यहाँ आफ्नो मातृभूमिको जुन माटो छ होइन त्यसलाई त्यसमा खनाउन सक्ने वातावरण बनायो भने त सम्भवतः यो आजको दृश्य फेरि भोलि एउटा सुन्दर दृश्यमा। नेपालको शिक्षाको अवस्था के छ भन्ने, नेपाली शैक्षिक संसारमा रहेका प्रवर्धकहरूको भूमिकाकारहरूको भूमिका कस्तो छ भन्ने सवाल, राज्य कति यसमा सिरियस छ भन्ने सवाल त काठमाडौँको अभियानलाई हेरे त पुगिहाल्छ होइन, हामी धेरै टाढै जानु पर्दैन। तपाईँ त अझै विशेष गरी शैक्षिक प्रक्रियाकै कुरा चाहिँ मा विशेष गरी पद्धतिको बारेमा गर्छ। यदि मैले तपाईँलाई, म कसैप्रति यो बाहेज भएर होइन कि, म दुई तिनवटा दृष्टान्त दिन्छु। पहिला जस्तो नेपालमै लब्ध प्रतिष्ठित नेपालको सबैभन्दा ठुला युनिभर्सिटीहरूले भर्नाको लागि आह्वान गर्दाखेरि आधा दर्जन करिब करिब पटक आधा दर्जनकै पटक चाहिँ सूचना निकाल्नुपर्ने परिस्थिति छ, विद्यार्थी भर्ना हुन गइरहेको अवस्था चाहिँ छैन होइन, त्यो तपाईँलाई अझै बढी थाहा होला। र अर्को कुरा चाहिँ नेपालमा, तपाईँ पनि त्यो क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा ज्ञानको माध्यमबाट नयाँ युगका पुस्ताहरू तयार गर्छु भन्नेहरू चाहिँ विभिन्न राजनैतिक दलमा प्रतिबद्ध भएर कार्यकर्ताकै रूपमा चाहिँ बढी सक्रिय भएको देखिन्छ होइन, भनेको यतापट्टि पढाउने कम पोलिटिक्स गर्ने बढी भन्ने खालको देखिन्छ। आई डोन्ट नो तपाईँ हो कि होइन भन्ने कुरा म तपाईँलाई हेर्दा नि शङ्का लाग्छ होइन, तपाईँ कुन पार्टीको शिक्षक हो भन्नुपर्ने परिस्थिति छ अहिले। अब यस्तो परिस्थिति छ अनि हामीले युवालाई, तपाईँ अघि भन्नुभयो नि त अहिले वाक होइन कर्मको के भन्छ गरे संसार हो अहिले त भन्ने परिस्थिति छ भने, तपाईँ आफै भन्दै हुनुहुन्छ, मैले यो झिकझ्याक तरिकाले भने है, तपाईँ कहाँ, हामीले सम्झाउन खोज्नेहरू कहाँ, सम्झिने के भन्छ गरे समूहहरू कहाँ, अनि हामीले सम्भावना देखेको कहाँ। अवश्य पनि यो कमलजीले उठाउनु खोज्नुभएको यो अहिले हाम्रो एउटा नीति र एउटा व्यवहारको जुन शिक्षा प्रणालीमा तालमेल छैन, त्यसले गर्दाखेरि यो एउटा विशृङ्खलता उत्पन्न भएको कि भन्ने सायद तपाईँको शङ्का भन्ने मैले शङ्का होइन त्यो शङ्का भन्दा पनि अब शङ्का धेरै यथार्थतिर अलिकति बढी देखिराखेको छ, त्यसलाई हामी लुकाइराख्नु पर्ने छैन। यहाँले भने जस्तै आज भर्ना हुने कुरा मात्रै होइन कमल सर, लोकसेवा आयोगले गरेका विज्ञापन अथवा शिक्षक सेवाले आयोग गरेका विज्ञापन अथवा अरू विभिन्न आयोगबाट जुन विज्ञापन हुन्छ त्यसमा आवश्यकताको कोटा नपाइराखेको अवस्था छ नै त्यो है।
अब त्यो धेरै मानिसहरूले त्यसरी हेर्दै गर्दाखेरि त्यहाँ एउटा सम्भावना पनि छ त्यतिका धेरै कोटाहरू खाली गरिराख्दाखेरि मान्छेहरू यही अवसर नदेखिरहँदा विदेश गइराखेका छन् तर त्यो त अवसर त खेर गइराखेको रहेछ नि त सक्षम मान्छेहरूलाई त यही पनि त अवसर रहेछ भन्ने त छ र त्यो मान्छेले किन देखिरहेको छैन त भन्दाखेरि त्यो अवसर अहिलेको क्यापिटालिजममा सर्वोत्कृष्ट नै एउटा पैसा भइसकेको छ पैसा भइसके सबै आवश्यकताहरू पुरा हुन्छन् भन्ने मान्छेले बुझेको छन् त्यो बुझिएको छ र समाजले एउटा सानै बालकदेखि नै त्यो एउटा मानिसको मनोवृत्ति विकास भइराखेको छ तपाईँले आज पाँच कक्षाको बच्चालाई सोध्नुहोस् तपाईँले एसी पछि के गर्नुहुन्छ प्लस टू पछि के गर्नुहुन्छ भने उसको एउटै सपना छ कि पैसा कमाउने होइन पैसा कमाउने छ अनि कहाँ कमाउने त्यो पनि भन्दिनुहोस् कहाँ कमाउने भन्ने कुरा पनि उसको के छ त देश छोडेर विदेश जाने भन्ने छ अब कानेर तालमेल मिलिरहेको छैन भन्दाखेरि ल मानौ त्यही कक्षा कोठामा पढाउने शिक्षक विश्वविद्यालयको प्राध्यापक होस् अथवा कक्षा पाँचमा पढाउने शिक्षक नै किन नहोस् शिक्षकलाई उसले देखिराखेको छ नजिकबाट हेरिराखेको छ र उसले अघि मैले भनेको थिएँ नि आज वर्ड्सले हुँदैन के मानिसलाई वर्ड्सले हुँदैन एक्जाम्पलले हुँदैन आफूलाई पढाउने गुरुको अवस्था कस्तो छ है चाहे त विश्वविद्यालयको होस् अथवा विद्यालयकै नै किन नहोस् गुरुहरू एक्जाम्पल बन्न सक्नुभएको छ कि छैन होइन गुरुहरूकै आर्थिक अवस्था दयनीय छ भनेपछि ऊ त गुरुबाट प्रभावित हुन्छ होला त्यो बच्चा गुरुबाट प्रभावित हुन्छ होला हुन्न हो त्यसको लागि गुरु नै बेस्ट एक्जाम्पल बन्नको लागि त राज्यले गुरुहरूप्रति पनि सम्मान भाव राख्नु पर्यो दुई किसिमले प्रभावित हुन्छ दिनेशजी ऊ के गर्न नसकेको देखेर पनि असफल भयो भन्ने खाले प्रभावित भइराखेको पनि हुन्छ हुनसक्छ तपाईँले भने जस्तै सफलता हो गरेका छ कि गरेका छैन भन्ने कुरा पनि प्रभावित हुनसक्छ हुनसक्छ अथवा कोही गुरुहरू यहाँ राम्रो हुँदाहुँदै पनि भूमि छोडेको छ भने पनि प्रभावित हुनसक्छ अभियसली अहिले साँच्ची भन्ने हो भने सबैभन्दा दुःख लाग्दो कुरा के छ भन्दाखेरि त्यो कक्षा कोठामा उपस्थित हुने एउटा गुरुको मनोवृत्ति कस्तो छ त त्यो हँसिलो मुहार छ कि छैन अनि देशप्रतिको सम्मान छ कि छैन कक्षा कोठामा गएर हीनताबोध अथवा आफ्नै कर्मप्रति गर्वबोध हुन सक्ने वातावरण भएन भने त्यही गुरुले नै भन्नुहुन्छ भने अब तिमीले पढेर के गर्छौ र आखिर विदेशै जाने त हो भन्ने वचनले बच्चाहरू पनि विदेश जाने प्रवृत्ति हुन पनि सक्छ के भन्नुहुन्छ त्यस्ता श्रद्धेय गुरुवरहरूलाई जसले यस्तो बडी ल्याङ्ग्वेज प्रोभोक गर्नुहुन्छ यसरी बोल्नुहुन्छ के भन्नुहुन्छ हो अब त्यो उहाँहरूलाई भन्नुभन्दा पहिला पनि त्यो नबोल्ने वातावरण बनाउनु पऱ्यो पहिला तपाईँ एक्लै त सक्नुहुन्न एक्लै सक्दैन तपाईँको म्यानेजमेन्टले त त्यसरी सोच्दैन हो अब मैले के चाहिराखेको छु भन्दाखेरि सबैभन्दा अब हामीले भन्छौँ नि सानैदेखि लागेको बानी पछिसम्म नजाने भन्ने त हामीलाई थाहै छ अब देशप्रतिको माया यही कर्म गर्नुपर्छ यही सृजनशीलता हुनुपर्छ यहाँ पनि सम्भावना छन् हाम्रो देशमा पनि अपार अवसरहरू छन् भन्ने बाल मस्तिष्कमै घुसाउन सकिएन भने त्यो पछाडि गएर उनीहरूलाई देशमै राखिराख्ने देशमै सम्भावना छ भन्ने देखाउन सकिँदैन त्यसो हो भने त दिगो प्रतिफल हेर्ने हो भने त अब पाकामा होइन त्यो बालकमा इन्भेस्टमेन्ट गर्नुपर्ने हो मैले के भनिरहेको छु भने एउटा पुस्ता अब एक हिसाबले त्यो पुस्ता एउटा गइसक्यो अब आउने पुस्तालाई अब आजकै भोलि हुन्न अबको अब 10 वर्ष पछाडि हामीले देशमै काम गर्ने वातावरण बनाउने हो भने आजै कक्षा एकमा पढेको बच्चाको मस्तिष्कमा तपाईँले राष्ट्रप्रेम भर्न सक्नु पऱ्यो कि माटोप्रतिको माया भर्न सक्नु पऱ्यो अनि यही सम्भावना छ भन्ने देख्नु पऱ्यो है अब त्यो भराउनको लागि कम्तीमा 10 वर्ष लाग्छ है आज एक कक्षामा पढ्दै गरेको हुर्काउँदै गरेको बच्चा हामीले 10-11 पढ्दाखेरि उसमा देशमै केही गर्छु भन्ने जेनुन त्यो उत्पन्न गराउन सकियो भने त सायद हामीले रोक्न सक्दैन भन्ने मलाई लाग्छ अब त्यसको लागि गुरुहरूमा पनि राज्यले लगानी गर्नु पऱ्यो एउटा खिन्नता बोकेको आफ्नै मन नबुझेको शिक्षकले कक्षा कोठामा गएर विद्यार्थीमा त सकारात्मक सोच भर्न सक्दैन त्यो विद्यार्थी भनेको त राज्यको एउटा भोलिको एउटा नागरिक हो नि त होइन कमल सर त्यस कारणले गर्दा अब हामीले बिरुवामा हुर्काउनु छ नि बिरुवा हुर्काउनु छ नि अब जरामा पानी हाल्नु पऱ्यो कि अब अहिले पातमा हालेर अब 11-12 त्यो कुराहरू सिकाएर सायद सम्भव हुँदैन सिकाउनु हुँदैन भन्ने त होइन नि त्यो त हुँदैन तिनीहरूलाई पनि सिकाउन सकिन्छ यसको अर्थ यो होइन कि 11-12 पढ्ने बित्तिकै सबै विदेश गएका छन् भन्ने पनि त होइन नि केही प्रतिशत गएका त हुन् ल अघि क्यापिटलिजमको कुरा गर्नुभयो अझै म त्यसलाई अझै सरलीकृत गर्छु उपभोक्तावादी आचरण व्यवहार सोच मनोविज्ञान होइन जसले
केही पाएन भने ऊ चाहिँ त्यहाँ जाँदैन चाहे त्यो देशको लागि होस् चाहे दैनिकीको लागि होस् हैन मलाई एउटा कुरा तपाईहरुले अब यो जेनेरेसन यस्तो बन्दै छ कि उले चित्त बुझ्ने कुरा होइन केही पाउने कुरा होइन भने ऊ कम सुन्ने संस्कृति विकास हुँदै छ यो श्रवण के भन्छ गरे यो साइन्स चाहिँ विस्तारै मान्छेको इन्द्रिय नै कम सक्रिय भएको देखिन्छ हैन प्रविधिसँग बाहेक तपाईहरुले दिने यो विभिन्न सेसन्सहरु किन्छन् कि लिन्छन् जस्तो कुन-कुन मानसिकताबाट चाहिँ आएका हुन्छन् जस्तो लाग्छ हो यो पनि एकदमै सान्दर्भिक प्रश्न उठाउनु भएको छ कमल सरले हिजो हामी सुन्थ्यौ धेरै सुन्थ्यौ र धेरै कुराहरु बुझेर हामी बोल्न सक्ने सक्षमता हामीमा विकास भएको थियो अहिले तपाईले हेर्नुहुन्छ भन्दाखेरि घर-घरको एउटा विडम्बना छ त्यो विडम्बना के छ भने हाम्रा परिवारका सदस्यहरू बीचमा सही संवाद हुनै सकिराखेको छैन र कसरी गर्ने भन्ने त्यो एउटा हाम्रो क्रमभङ्गता भइराखेको म देखिराखेको छु है अब जबसम्म तपाईले एकअर्कालाई सुन्नुहुन्न एकअर्कामा कुराहरू गर्नुहुन्न भनेपछि त्यो मान्छेको विकास हुन अलिकति कठिनाई हुँदो रहेछ अथवा सम्भावना जे छ त्यो पनि अझै हराएर जान्छ अब मैले चलाउने सेसनको सन्दर्भमा कुराकानी गर्दाखेरि धेरै जसो मान्छेहरु आफ्नै आवश्यकताले आउनुहुन्छ हैन जबसम्म मान्छे आफ्नो आवश्यकताले जोडिदैन नि तबसम्म उला सुन्न बाध्यकारी हुँदैन है मसँग जोडिने मानिसहरु मैले चलाउने जुन तालिम हुन्छन् सेमिनार हुन्छन् हैन इनीहरुमा उहाँहरुको आवश्यकताले आउनुहुन्छ आवश्यकताले आको कारणले गर्दाखेरि त्यो तालिम प्रति हैन त्यो सेमिनार प्रति उहाँहरुको लगाव हुन्छ है अब त्यसलाई प्रभावकारी बनाउनको लागि अलिकति इन्भेस्ट पनि हुँदो रहेछ के त्यसो भए मैले किन्छन् पनि भनेर बुझ्नु पर्यो लिन्छन् पनि भनेर बुझ्नु एकदमै त्यो दुवै सँगसँगै हुन्छ अन्यथा तपाईले फ्री दिएको कुराहरु त्यो धेरै कम महत्त्वपूर्ण हुन्छ मान्छेलाई है अलिकति मान्छेले लगानी गरिसकेपछि के हुँदो रहेछ त त्यसप्रतिको लगाव हुँदो रहेछ रिटर्न खोज्छ एकदम अझै साथी भन्यो भने रिटर्न खोज्या हुन्छ obviously यो एउटा मलाई विद्वानले भने कुरा याद छ कि यो सुन्ने सन्दर्भमा आज भोलिको जेनेरेसन चाहिँ म जेनेरेसन मात्र भन्दैन अहिलेको समाजको प्रवृत्ति कस्तो छ रे भने यो सुन्ने सन्दर्भमा उ बुझ्नको लागि सुन्दैन रे हो के उत्तर फर्काउने के भन्ने भनेर चाहिँ सुनिराख्या हुन्छ रे हो हजुर सही भन्नुभयो अब त्यसको उदाहरण अब मेरो घरमा पनि छ हजुरको घरमा पनि छ सबैको घरमा छ है अब हाम्रा बच्चाहरुको बच्चाहरुलाई हामी हेर्यौ भने अब बच्चाहरुले के गर्नुहुन्छ भन्दाखेरि अब आमाले भनेको बुवाले भनेको अथवा आफू भन्दा दादा दिदीले भनेको कुराहरु सुन्ने होइन नै त्यसको प्रतिउत्तर हैन दे लिसन नॉट टु अंडरस्टैंड दे लिसन टु बी रिएक्टिभ हैन त आन्सर दिनको लागि मात्रै त गरिराखेका छन् हजुरले भनेको सत्य हो अब त्यो सुन्नको लागि पनि फेरि एउटा चाख लाग्दो हुनु पर्दो रहेछ हैन यदि चाख लाग्दो भएन नि मान्छेले सुन्दैन हैन अब यदि चाख लाग्दो नै छैन है भनेपछि त्यो सुन्न आवश्यक पनि छैन अथवा मैले त्यही व्यक्तिलाई सुन्छु होला जसबाट मैले फाइदा लिन सक्छु र अहिलेको प्रविधिले फेरि त्यो सुन्ने वातावरण पनि कम गराइदिएको छ किन भन्दाखेरि अब म मलाई किन सुन्न पर्यो जबकि प्रविधिको प्रयोगले गर्दाखेरि उसले मैले भन्दा राम्रो कुराहरु थाहा पाउँछ भने उले नसुनेको त्यो कारण पनि हुन सक्दछ अब कमल सरलाई अब हामी एउटा बालापनको कुरा गर्यौ भने हामी हामीले पढ्दाखेरि हाम्रो पुस्ताले पढ्दाखेरि हामीले जति हामी गुरुहरूलाई ध्यान दिएर सुन्थ्यौ अहिलेको बच्चाहरूले सुन्नुन्न किन सुन्नुन्न भन्दाखेरि घरमा गएर युट्युब हेर्न पाइएको छ हैन अहिले त अब च्याट जीपीटी सम्मको कुरा आइसक्यो छ त्यहाँबाट पाइराखिएछ भने किन सुन्ने भन्ने यो मनोविज्ञान पनि विकास कुनै बेला एउटा अभिभावकले भनेको मलाई याद छ के उनको छिमेकीले भन्दो रहेछ कि तपाईको छोरा त कति राम्रो घरै बस्छ हैन यताउता पनि जाँदैन अनि त्यसपछि उनको सन्तानमा अलिकति इश्यू देखिन थाल्यो हजुर त्यो इश्यू देखिने के कारणले गर्दा हो भन्दै गर्दा तपाईले भने जस्तै प्रविधिको कारणले गर्दा उसको अन्तरक्रिया त तपाईको उसको कोठा भित्र बसेको उनको अलि यो के लव द यो त्यो टेक्नोलाइज्ड मोबाइल भन्दा अरुसँग चाहिँ त्यो त्यो लगावले के हो लगावले त्यो हुनै सकिराखेर हिँड्छ एक किसिमको त्यो ऑटिज्म टाइपको त्यो सिम्टम्सहरु देख्न थालेको हैन अब उले अरुलाई देख्नेबित्तिकै त्यति सिरियसली नलिने अब झर्किने हैन उ आफ्नै उसमा चाहिँ के भन्छ गरे रमने खालको समस्या चाहिँ देखिदै गइराखेको छ तपाईले भने चाहिँ अहिले वन वर्ल्ड त्यो त्यो ग्लोबको कुरा गर्दै हुनुहुन्छ नि अहिले वन भिलेजको कुरा वन भिलेज हैन वन होममा आयो वन होममा पनि हैन अहिले वन रूममा आइसकेछ ल यो त एउटा पार्ट हो दोस्रो पार्ट चाहिँ अब म यसको कुरा गरौँ न तर जस्तै भए पनि
अहिलेको युवाहरू त एकदमै क्विक के भन्छ गरे चाहे समाजलाई होस् चाहे देशलाई होस् चाहे विश्वलाई दिन सक्ने उमेर समूह हो नि त यो त हैन तपाईले विभिन्न सेसनहरुमा युवाहरुसँग साक्षात्कार गर्दाखेरि अहिलेको युवाहरुको खाँचो के हो मैले अहिले जागिरको कुरा गर्दै छैन है म अहिले चाहिँ यो मेन्टल अथवा साइकोलोजिकल पर्सपेक्टिभबाट कुरा गरेको कि किनभने यहाँ ठीक छैन भने त्यो लामो चाहिँ हुँदैन त्यो भएको कारणले गर्दा अहिलेका पुस्तालाई साच्चिकै सकारात्मक तौरबाट मोटिभेट गर्नको लागि के चाहिँ खाँचो छ जुन चाहिँ आजैबाट सीरियसली सोच्नु पर्छ कि Obviously, अब सबैभन्दा ठुलो कुरा त सोच नै रहेछ जसरी एउटा सवारी साधन चल्नको लागि त्यसभित्र राखिएको इन्धन कस्तो छ त्यही अनुसार हाम्रो सवारी साधनको आयु लामो हुने अथवा छोटो हुने हुन्छ अहिलेको सन्दर्भमा युवाहरूलाई सकारात्मक सोचमा लैजानको लागि मैले चारवटा पक्षमा अलिकति ब्यालेन्स गर्नुपर्ने देखिराखेको छु जसरी एउटा कार गुड्नको लागि चारवटै पाङ्रा ठीक हुनुपर्छ ठीक हाम्रो युवाहरूको अथवा चाहे युवाहरू चाहे अरू वयस्क किन नहोस् होइन यो चारै पक्षमा ख्याल गर्दाखेरि मैले त्यसलाई भन्छु एउटा शारीरिक अवस्था ठिक हुनु पऱ्यो कि होइन युवाहरूको शारीरिक अवस्था ठिक हुनको लागि उनीहरूको खानपान ठिक हुनु पऱ्यो सुताइ ठिक हुनु पऱ्यो व्यायाम ठिक हुनु पऱ्यो होइन यी कुराहरूमा हाम्रो युवाहरूले अथवा अरू व्यक्तिहरूले पनि त्यति धेरै ध्यान दिएको पाइएको छैन होइन जस्तो खानपान हुन्छ त्यस्तै सोच आउँछ जसरी तपाईँले मट्टितेल हाल्नुभयो भने बाइकमा कस्तो फङ्सन गर्छ होला अभियसली त्यहाँ त मिसफङ्सन गर्छ त्यही भएर खानामादेखि लिएर हाम्रो व्यायामसम्मको सुताइ आरामको यो कुराहरू एउटा यो फिजिकल लाइफलाई अलिकति राम्रो गराइदिन सक्नुपर्ने छ युवाको दोस्रो छ अर्को मेन्टल लाइफ तपाईँले फेसबुकको फिड हेर्दै जानुभयो भने नकारात्मक कुराहरू यति धेरै हावी छ कि त्यही त्यसैलाई हेरेर अहिलेका युवाहरूले आफ्नो अवधारणा बनाइराखेका छन् र युवाहरूको मस्तिष्कमा के भइराखेको छ त देश बर्बाद भइराखेको छ देशमा सम्भावना नै छैन देशमा विभिन्न किसिमका समस्याहरू मात्रै छन् कुनै सम्भावना छैन भन्ने देखिराखेको छ किन भन्दाखेरि ब्याड न्युज ट्राभल्स फास्ट होइन मान्छे त्यतातिर लागिराखेका छन् त तर समाजमा यति धेरै सकारात्मक कुराहरू छन् कि त्यो मिडियाले पनि अलिकति उजागर गरिदिनुपर्छ भन्ने मेरो एकदमै आग्रह छ जस्तो उदाहरणको लागि बुटवलको मिलन चोकमा दुर्घटना हुँदा तिनजनाको मृत्यु भन्यो नि मान्छेले त्यहाँ पढ्छ छिटो गर्छ तर बुटवलमा पाँचवटा आकाशे पुल निर्माण भन्यो भने त्यो न्युज हेर्दैन पढ्दैन सेयर गर्दैन मान्छेको प्रवृत्ति यसरी विकास भइराखेको छ होइन राम्रो मुभी हेर्नु पऱ्यो राम्रो किताब पढ्नु पऱ्यो यस्तै ट्रेनिङ सेसनहरू लिन पऱ्यो किन के ऊर्जा हुन्छ मेन्टल हेल्थ राम्रो हुन्छ अर्को हामी कोठामा बसेका छौँ होइन ओल्लो पल्लोका मानिसहरूसँग चिन्जान छैन छिमेकीसँग चिन्जान छैन भनेपछि हाम्रो सोसल लाइफ त डिस्ट्रक्ट भइराखेको छ नि त है अब हामी पूजामा कति जान्छौँ पार्टीहरूमा कति जान्छौँ होइन विभिन्न सामाजिक कार्य हुन्छ रक्तदानमा कति जान्छौँ बिरुवा रोप्न कति जान्छौँ यी काम गर्दै गर्दा उसको सोसियल लाइफ राम्रो हुन्छ र सकारात्मक बाटोतर्फ लाग्छ उसलाई नकारात्मक सोच्ने समय हुँदैन र अन्त्यमा अर्को मेरो धारणा के छ भन्दाखेरि यो आध्यात्मिक पक्ष हाम्रो अहिलेको निकै कमजोर छ है हामीले डिस्को जाँदै गर्दाखेरि मन्दिरमा गएर है भजनमा नाच्न किन नसक्ने त्यहाँ पनि त एउटा आनन्द छ नि होइन कमल सर तपाईँले लेख्नुभएको छ बुटोलमा गर्छ काठमाडौँमा गर्छ पोखरामा गर्छ गाडी छन् तर पनि अनुहारमा मलिनता भएका व्यक्तिहरू छन् नि त्यो आध्यात्मिक पक्ष कमजोर भइराखेको छ त्यही भएर यो चारवटै पक्षमा युवाहरूलाई लैजान सकियो भने समान ढङ्गले लैजान सकियो भने उनीहरूमा एउटा सकारात्मक सोचको विकास गर्दै सही मार्गमा लैजान सकिन्छ भन्ने मलाई लाग्छ ल दिनेशजी अब हामीसँग यस्तै 3-4 मिनट मात्रै छ एकदम सठिकमा यहाँको अभिमत राखिदिनु होला नयाँ पुस्ताहरू तपाईँ र मैले जे कुरा गर्दैछौँ अहिले मोटिभेसन विभिन्न आस्पेक्ट डिमेन्सन्सको यस्तोबाट बढी प्रभावित पनि छन् होइन संसारको अहिले अभ्यासहरू हेर्ने हो भने अहिले मोटिभेसन यो सेसन्स दिनेहरू त अब लखपति करोडपति भएको परिस्थिति पनि छ है तर यही युवाहरूको लाई सही तरिकाले कोचिङ नहुँदाखेरि अनि त्यो ठुला ठुला सपना चाहिँ देख्ने तर उसको त्यो कर्मको तादम्यता चाहिँ नमिल्ने उसको योग्यताको तादम्यता चाहिँ नमिल्ने अनि यसलाई कसैले भनेको वर्ड मैले सापट्टि लिएर यहाँको मानमर्दन नहोस् आजभोलि युवाहरू अलिकति दिग्भ्रमित भएको भनेको हाइब्रिड मोटिभेसन सेसनहरूले पनि हो हाइब्रिड इन्टेलेक्टहरूले पनि हो भन्छन् के लाग्छ तपाईँलाई हो सही प्रश्न उठान गर्नुभएको छ अब सबैभन्दा पहिला के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई सकारात्मक बाटोमा हिँडाउनको लागि
यस्ता कार्यक्रमहरूले केही न केही मद्दत गरिराखेकै छन् है. जस्तो अब मैले यो कर्म गरिरहँदाखेरि म अरूलाई मोटिभेट गर्नुभन्दा पनि पहिला म आफू मोटिभेट हुनको लागि यो कर्ममा छु. किन भन्दाखेरि पहिला म आफै चलेँ भने, मानौँ म एउटा क्यान्डल हो, म चलेँ भने कम्तीमा वरिपरि त उज्यालो छर्न सक्छु कि भनेर म त्यो लागिराखेको छु होइन. र अहिलेको सन्दर्भमा मान्छेको लगानी कहाँ छ एकचोटि हामी तुलना गरौँ है. एउटा बच्चाको जन्मोत्सव मनाउनको लागि ओके प्यारेन्ट्सले 10,000-15,000 सजिलै खर्च गरिदिनुहुन्छ, तर यस्ता सेसन 1,000-2,000-5,000 खर्च कम गर्नुहुन्छ. अथवा त्यतिसम्म नभएर एउटा बच्चाको लागि 500 बुक किनिदिनुहोस् भन्छु कि मैले हरेक महिना होइन. त्यसले कता कता सकारात्मक बाटोमा लैजान त अभिप्रेरणा गर्छ, त्यो संस्कृति निर्माण हुँदै गइराख्यो, निर्माण गर्नु पऱ्यो. अब हामीले न हामीले कर्म बुझाउन सकेका छौँ युवालाई, न अरूको मर्म बुझाउन सकेका छौँ, न हाम्रो धर्म बुझाउन सकेका छौँ होइन. यी कुराहरूले गर्दाखेरि हामी अब हिजोको मेलापात्र पर्मको कुरा पनि बिर्सिराखेका छौँ. भनेपछि हामीले त हाम्रो सम्बन्ध त यसरी कमजोर हुँदो रहेछ नि त. यी कुराहरू बुझाउँदै र आफ्नो कला संस्कृति सभ्यता रीतिरिवाजलाई सानैदेखि पढाउन सकियो भने सकारात्मक बाटोमा हिँडाल्न त्यति धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन. पूर्वीय दर्शन आफैमा एउटा सकारात्मक बाटो. मैले हाइब्रिड यो मोटिभेटरहरू मोटिभेसन सेसन भने, तपाईँ कस्तो खालको यो मोटिभेसन सेसन दिने कोच हो भनौँ या प्रशिक्षक हो भनौँ अथवा के हो है, मैले भनेको कुरामा के भन्नुहुन्छ यहाँले? मैले यो हाइब्रिड त्यति धेरै गर्दिनँ. मैले हजुरलाई सुरुमै भनेको छु, सुरुमा मैले वर्ड्समा बढी खेलेँ र अहिले मैले के गर्न खोजिरहेको छु भन्दाखेरि आई वान्ट टु बी एक्जाम्पल होइन. एक्जाम्पलमा बढी खेल्दाखेरि राम्रो हुँदो रहेछ. आज मैले अब पब्लिक स्पिकिङ ट्रेनिङ गराउने, स्टेज एङ्करिङ होइन, रेडियो एङ्करिङ, यही कुरा लगाए अब मान्छेको बेसिक स्किल्स होइन, एउटा समस्यामा पर्दाखेरि त्यो समाधान कसरी गर्ने त है, त त्यो सानो समस्यामा परेर मान्छेहरूले यो संसारबाट बिदा लिएका केटी केटी त दुर्घटनाहरू पनि त छन् नि, ती साना साना समस्याहरू पनि कसरी समाधान गर्न सकिन्छ. अझै गरी विशेष गरी बालबालिकाहरू जुन एउटा डिजिटल ड्रग्समा भुलिराखेका छन्, मैले त त्यसलाई ड्रग्स नै भन्छु, भोलि रिहाब सेन्टरमा पठाउनु पर्ने स्थिति भइराखेको छ उहाँहरूलाई होइन, त्यो अवस्था नआओस् समाजमा. अनि त्यसबाट मुक्ति हुनको लागि कम्तीमा उहाँहरूले एउटा स्किल सिक्ने, सानैदेखि हुनसक्छ भोलि कविता कसरी भन्ने होइन, वक्तित्व कला कसरी भन्ने, वाद विवाद कसरी भन्ने होइन, यी कुराहरू सिकाउँदा कम्तीमा बच्चाहरू त्यो डिजिटल ड्रग्सबाट त डिट्याच त भयो नि त, टाढा भयो, केही स्किल पनि सिक्यो. साथीहरू अब मसँग यस्तै एक मिनट जस्तो मात्रै बाँकी रह्यो है, यहाँसँग कुरा गर्दै जाँदा अझै मसँग धेरै बर्गेल चाहिँ जिज्ञासाहरू छन् तर कुनै बेला फेरि कुरा गरौँला. ओके ल, अन्त्यमा सफलताबाट के सिक्ने, असफलतालाई कसरी बुझ्ने अन्त्यमा? सफलता भनेको एउटा यस्तो सिँढी हो जसले अर्को सिँढीमा चढ्नको लागि मद्दत मात्रै गर्दछ, तर असफलता त्यो एउटा जग हो जहाँबाट फेरि सिँढीको सुरुवात हुन्छ. त्यस कारणले गर्दा सफलता तपाईँको लागि एउटा सानो सिँढी मात्रै हो, अझ धेरै सिँढीहरू चढ्न बाँकी हुन्छ. तर असफलताले मान्छेलाई धेरै कुराहरू सिकाउँछ है, धेरै कुराहरू सिकाउँछ. त्यही भएर असफलता जग हो. सफलताले सिकाउँदैन, सफलताले पनि सिकाउँछ. मैले भने नि सफलताले फेरि अर्को सिँढी चढ्नको लागि मद्दत गर्दछ, तर असफलताले पनि मान्छेलाई के हुन्छ एउटा जग बनाएर अझै बलियो बनाउनु पर्दो रहेछ भन्ने सिकाउँछ. त्यही भएर यी भनेका यो सफलता असफलता दुवै एकअर्काका पाटा हुन्. जसरी एउटा सिक्काका दुवै पाटालाई अलग गरेर हेर्न सकिँदैन, यी सँगसँगै जाँदाखेरि हामीले सफलता पनि पाइन्छ र सधैँ सफलता पाइन्छ भन्ने त्यो मनोवृत्ति पनि राख्नु हुँदैन. कहिलेकाहीँ असफल पनि हुन सकिन्छ जिन्दगीमा, र त्यसले पनि फेरि सफलताको लागि केही न केही योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ. ल दिनेशजी, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ यस्तो मोटिभेटर र यस्तो कोच नबन्नुहोस् जहाँ तपाईँको कर्मले त्यसको समानुभूति गर्दैन होइन, त्यसलाई एम्फ्याथिकली नै त्यसले अलाइन गरोस् होइन, एम्फ्याथिटिकली नै. र तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा पुञ्ज भन्न सक्नुहोस्. समय विचारको लागि धेरै धेरै धन्यवाद. कमलजीलाई पनि धन्यवाद, र बुद्ध टेलिभिजन र सम्पूर्ण दर्शक महानुभावलाई यो अवसरको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. आदरणीय दर्शक महानुभाव, सफलता असफलता हामी चाहेर वा नचाहेर यो पाटाबाट यो पाइपलाइन्सबाट हामी अनिवार्य गुज्रेर जानुपर्छ. तर कुरा चाहिँ के हो भने सफलताको लागि हामीले के गर्नुपर्छ र असफलता बेहोर्नको लागि हामी कसरी तयारी हुनुपर्छ, यो दुवै पाटोबाट हामी यदि सजग सचेत सक्षम हुन सक्यौँ भने हाम्रो डेस्टिनेसन, हाम्रो लक्ष्य, हाम्रो गोल
ले हामीलाई धेरै बेर कुर्नु चाहिँ पर्दैन तर त्यो भन्दै गर्दाखेरि अहिले हाम्रो मुलुकको परिस्थिति असाध्यै असहज परिस्थितिमा छ अहिले बझाङमा अहिले भूकम्प गएको छ त्यहाँ धेरै नेपाली दाजुभाइहरू हामी सबैजना अहिले दुखी छौँ सबै अप्ठ्यारोमा छ यो बेलामा हामी जे सक्छौँ आफ्नो ठाउँबाट सहयोग गरौँ सञ्चार गरौँ त्यहाँ जोडिने कोसिस गरौँ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार।